गद्दी र श्रीपेजको चाहिँ आवश्यकता राजा ज्ञानेन्द्रलाई भन्दा नेपाली जनतालाई बढी हो नि त, किन भन्दाखेरि त्यो एउटा राष्ट्रिय एकताको प्रतीक हो। राजसत्ता नबुझ्ने नेपाली जनता को छ? त्यो राजसत्ताले निर्माण गरेको नेपाल, अनि त्यही राजसत्ता आज विदेशी डिजाइनमा नेताहरूले चाहिँ पैसा खाएर जसरी हटाए, त्यो राजसत्ता पुनर्स्थापना गर्न नेपाली जनताले बुझेर चाहिँ तन मन धनले सहयोग गर्न नेपाली जनता तयार छन्। राजाको हिजोदेखिको सम्बन्ध भएको भारतमा राजाले सबलाई भेट्नुहुन्छ नि, त्यो भेट्ने उहाँको निजी भ्रमण रह्यो। नेताहरूले भारतलाई चाहिँ अब हाम्रो सिमानै सुम्पिए बेचे होइन, हामीले विरोध गऱ्यौँ, तर चाहिँ जस्तै अहिले हरेक नेता पार्टीको चाहिँ जिल्ला तहभन्दा माथि तेस्रो वरियता क्रमको हरेक नेता हिजो कङ्ग्रेस आएको चाहिँ सञ्चालनमा रहेको भारतको रहेको एजेन्ड अहिलेसम्म पनि छ। अनि हामीले त नारायणी सरसफाई आजभन्दा 5 वर्ष अगाडि नै गरेको हो, अझै पनि हामी गर्न तयार छौँ। गद्दी सरसफाई भन्दा नि के छ भने नेपाली जनताको मनमनमा बसेको राजालाई त्यो गद्दीको लोभ छैन, यहाँको चाहिँ जनता यहाँको नेतृत्वले पो राजालाई चाहिँ एउटा चाहिँ तुच्छ चाहिँ व्यवहार गरेका छ। तर अन्तर्राष्ट्रिय जगतमा जुन राजसत्ता र राजाको जुन सम्मान छ त्यो त भारत पटक पटक जाने क्रममा राजा नागरिक भइसकेपछि जाने क्रममा पनि त्यो कुराहरू त बाहिर निस्केको छ। सरकारले सम्भवतः चाँडै यो गणतन्त्रको चाहिँ यो कोरोना भाइरसबाट चाहिँ नेपाली जनतालाई चाहिँ मुक्त गराउनुहुन्छ र चाहिँ जनताले चाहिँ राजालाई लिन जानुपर्छ। पशुपति खड्काज्यू, यहाँलाई स्वागत छ इन्द्रेणी खबर। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। यतिखेर चाहिँ निकै जोसिलो एकदमै हँसिलो रूपमा देखिरहेको छ नि तपाईँले, जसरी पूर्व राजा ज्ञानेन्द्र शाह गद्दीच्युत भइसकेपछि 2 साता लामो दिल्ली भ्रमण गरेर स्वदेश फर्किसक्नु भएको छ र यसबिचमा चाहिँ दिल्लीमा उच्च स्तरीय भेटघाट भएको भन्ने खबरहरू पनि बाहिरिएका छन् र सँगसँगै उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले मौसुब ढुक्क रहनुहोस् र नारायण हेटी सर्ने तयारी गर्नुहोस्, हामी साथमा छौँ, अन्तर्राष्ट्रिय समुदायलाई हामी हेर्छौँ भन्ने अभिव्यक्ति दिएको पनि दरबार निकट स्रोतले बताइसकेको अवस्था छ। के छ, निकै जोस जाँगरमा हुनुहुन्छ यतिखेर? अनि जोस जाँगर त हामी चाहिँ विगत 10 वर्षदेखि त्यही जोस जाँगरका साथ नै छौँ अहिलेसम्म पनि। अब जहाँसम्म रहेको यो राजाको भेटघाटका कुराहरू भने चाहिँ अब मैले पहिले पनि भन्ने गरेका थिएँ, राजाको त्यो निश्चित रूपमा निजी भ्रमण थियो र त्यो निजी भ्रमण गर्ने क्रममा राजनीतिक चाहिँ भेटघाटले चाहिँ तीव्रता पायो र अब जहाँसम्म योगी आदित्यनाथज्यूको जुन कुरा आएको छ, उहाँ चाहिँ विश्व हिन्दू महासङ्घको केन्द्रीय उपाध्यक्ष पनि हो, जुन चाहिँ विश्व हिन्दू महासङ्घ चाहिँ जब राजसत्ता नेपालमा थियो त्यो बेला विश्व हिन्दू महासङ्घको संरक्षक स्वयं राजा हुनुहुन्थ्यो, संरक्षक सम्राट सबै नेपालको श्रीपाँच महाधिराजालाई मानिन्थ्यो। अनि विश्वहरूको चाहिँ विश्वहरूको हिन्दूहरूको एउटा एकताको प्रतीक विश्व हिन्दू सम्राटको रूपमा भारतले चाहिँ हिजोदेखि मान्दै आएको कुरा पनि हो। त्यही सम्मानका साथ योगीजीले जुन सरकारलाई चाहिँ सम्मान गर्नुभयो, त्यो भारतमा त अहिले पनि ज्ञानेन्द्र शाहलाई राजाको रूपमा भेटघाट दिइन्छ, त्यो अभियसली पनि हो। किन भन्दाखेरि चाहिँ यहाँको चाहिँ जनता यहाँको नेतृत्वले पो राजालाई चाहिँ एउटा चाहिँ तुच्छ चाहिँ व्यवहार गरेका छ। तर अन्तर्राष्ट्रिय जगतमा जुन राजसत्ता र राजाको जुन सम्मान छ त्यो त भारत पटक पटक जाने क्रममा राजा नागरिक भइसकेपछि जाने क्रममा पनि त्यो कुराहरू त बाहिर निस्केको छ। तर यो त्यसको मतलब यो होइन कि आज हामीले चाहिँ जुन चाहिँ जनताले राजसत्ता नहुँदा जुन दुःख कष्ट हरेक कुराहरू भोगेका छौँ त्यो कुरा चाहिँ हामी नेपाली जनताले मात्रै बुझेको होइन कि अन्तर्राष्ट्रिय समुदायले पनि सूक्ष्म ढङ्गबाट हेरेको रहेछ, राजा नहुँदा नेपाली जनताले दुःख पाएको रहेछन्, त्यस कारणले चाहिँ राजा तपाईँ नारायणी सर्ने तयारी गर्नुहोस् भनेर चाहिँ योगीजीले बोलेको चाहिँ महावाणी त्यो ऐतिहासिक छ, त्यो नेपाली र चाहिँ देश र जनताको लागि चाहिँ र विश्वभरि एउटा हिन्दूहरूको लागि चाहिँ एउटा चाहिँ महावाणीको रूपमा आएको छ, त्यो एकदम स्वागत योग्य छ। जनता समक्ष अब ज्ञानेन्द्र शाह जान्छन्, जनता समक्ष नै छन् राजा त, किन भन्दाखेरि चाहिँ राजाको विभिन्न भ्रमण निजी भ्रमणहरू जनताले बोलाएको ठाउँमा राजा ज्ञानेन्द्र नगएको ठाउँ कहाँ छ? जनताले बोलाएको ठाउँमा ल हेर्नुहोस् अहिले तपाईँको चाहिँ राजा नागरिक भएर बस्दाखेरि त्यो हाई प्रोफाइलको मान्छेहरूले चाहिँ अहिलेको नेता हो नि सुरक्षा थ्रेडको कारणले उनीहरूलाई हिँड्नलाई आर्मी पुलिस सारा चाहिने, तर राजा ज्ञानेन्द्र चाहिँ जनताले बोलाइसकेपछि जनताको लागि जनतै सरह बिना सुरक्षा पनि विभिन्न ठाउँमा गएको कुराहरू गएका न्युजहरू गएका समाचारहरू ज्वलन्त चाहिँ छ जीवितै छ। त्यसैले के छ भने त्यो राजाको त्यो जानुपर्छै पर्दैन, कुरा राख्नुपर्छै पर्दैन अब होइन। अनि यस्तो जनताले राजसत्ताको चाहिँ खाँचोको महसुस गरेर जनता स्वयं सडकमा आउने छन्, हामीले त्यही भएर भनेका थियौँ, पटक तयारी भइरहेको छ त यतिखेर नारायण युटी सर्नुहोस् हामी साथमा छौँ भनेर भनिरहँदाखेरि चाहिँ
तपाईहरुको के तयारी छ? तयारी चाहिँ राजाको हैन, तयारी नेपाली जनताको भइराछ। अब नेपाली जनता चाहिँ हौसिएका छन्, राजालाई स्वागत गर्न आत्तिएका छन्, आतुर छन्। नेपाली जनता घरघरमा बहस गरिराछन्। अब त्यो राजालाई चाहिँ त्यो निर्मल निवासबाट नारायणी भित्राउन नेपाली जनता आतुर भएका छन्। अब नेपाली जनताले भव्य रूपमा तयारी गरेका छन्। भव्य रूपमा तयारी छन्? कहाँ छन् त खोइ भव्य तयारी? कहाँ थियो? समय आउँदैछ त, आजको भोलि हुने कुरा हो र त्यो जुन नेपाली जनताको जुन तयारी, जुन चाहिँ एउटा चाहिँ यो गणतन्त्रवादीबाट पाएको दुःखबाट मुक्त हुनको लागि चाहिँ नेपाली जनता चाहिँ त्यो राजसंस्था भित्र्याउन, त्यो राजसंस्था को राजा श्री पाँच ज्ञानेन्द्र सरकारलाई चाहिँ फेरि सिपेज लागेको हेर्न र राष्ट्रिय एकताको प्रतीकको रूपमा राजसंस्थालाई सम्मान गर्नको लागि चाहिँ नेपाली जनता अत्यन्तै आतुर छन्। तर पनि अलिकति चाहिँ विडम्बनाको कुरा के छ भने चाहिँ यो नेताहरूले जुन केही जनताहरूलाई नेताहरूको त्रासमा पनि जनताहरू छन्, त्यसैले हामीले चाहिँ त्यो त्रासमा छन् जनता, गणतन्त्रवादीको त्रासमा छन् नि नेपाली जनताहरू। जनता त सर्वे सर्वा भने कोसँग डराएका छन्? होइन, यदि जनताले नै यति परिवर्तन गरेका होइन, जनताले परिवर्तन गरेकै छैन। मैले पटक पटक भन्ने गरेका छु, नेपाली जनताले चाहिँ नेपाली जनताको चाहिँ एउटा चाहिँ सडकमा सहभागिता बनाएर कुनै पनि व्यवस्थाको निर्णय भएको छैन। यहाँ त के छ भने पार्टीको चाहिँ झन्डा बोकेर केही चाहिँ जनताहरूलाई उफारिन्छ अनि त्यो जनतालाई सारा 3 करोड नेपाली जनता हो भनेर भनिन्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने नेपालको झन्डा बोकेर जब यो सडकमा चाहिँ लाखौँ जनता सडकमा आउँछन् र राष्ट्रको लागि, देशको लागि र धर्मको लागि निर्णय गर्छन्, त्यो बेला चाहिँ अनि जनताले गरेको हो भन्न मिल्छ। तर पार्टीको झन्डा बोकेर 20-50 हजार मान्छे निकाल्यो भन्दैमा जनताले परिवर्तन गरे भन्न मिल्दैन, किन त्यो कुरा मैले पटक पटक भनिरहेको छु। यो कुनै पनि शासन व्यवस्था नेपाली जनताले परिवर्तन गरेकै छैन। यतिखेर के चाहिरहेको छ? नारायण हिटी सर्ने तयारी गरिरहेको छ दरबारले चाहिँ। यतिखेर चाहिँ नेपाली जनताको सुख शान्ति समृद्धि जुन अन्यलता छ त्यसबाट नेपाली जनताले जुन दुःख पीडा कष्ट पाएका छन् त्यसबाट मुक्ति होस् भन्ने चाहिँ राजाको चाहिँ त्यो चिन्ता छ। गद्दी सफा हुँदैछ यतिखेर? अनि हामीले त नारायणी सरसफाई आजभन्दा 5 वर्ष अगाडि नै गरेको हो, अझै पनि हामी गर्न तयार छौँ। गद्दी सरसफाई भन्दा नि के छ भने नेपाली जनताको मनमनमा बसेको राजालाई त्यो गद्दीको लोभ छैन, किनकि त्यो गद्दी भने त चाहिँ छेडीको। त्यसैले हामी के भन्न चाहन्छौँ भने नेपाली जनताको चाहना र माया यदि चाहिँ सानो एउटा प्लास्टिकको कुर्सीमा एउटा झुपडीमा छ भने पनि त्यो ठाउँमा चाहिँ राजा ज्ञानेन्द्र बसेर चाहिँ फेरि चाहिँ नेपाली जनताको एकताको प्रतीक हुन चाहिँ तयार छन् जस्तो मलाई लाग्छ। ज्ञानेन्द्र तेस्रो पटक फेरि राजा बन्दैछन्? बन्नपर्छ, राजाको चाहिँ ज्ञानेन्द्रको इच्छाको लागि होइन कि, देशको भविष्यको लागि, नेपालीको चाहिँ एउटा चाहिँ सुरक्षाको लागि। यो देशमा राजशास्त्रको चाहिँ खाँचो छ र ज्ञानेन्द्र सरकार जस्तो त्यागी राजा यो नेपालको इतिहासले र संसारको इतिहासले कहीँ पनि पाएको छैन। नेपाली जनताले केही भनेका छैनन्, आन्दोलन गरेका छैनन्, कुरा राखेका छैनन्, यो गणतन्त्र ठिक भएन भनेर विरोध गरेका छैनन्। अनि ज्ञानेन्द्र शाहले कुनै अभिव्यक्ति पनि दिएका छैनन्, यसो गर्नु पर्यो, अब राजसंस्था फर्किँदैछ अथवा चाहिँ राजसंस्थालाई सहयोग गरौँ भनेर पनि भनेका छैनन्। तपाईँहरू केही अभियन्ता मात्रै लागिरहनु भएको छ, अनि ठोकुवा गरेर फेरि राजतन्त्र चाहिँ जसरी नै फर्किन्छ भनेर यो भ्रम चाहिँ कहिलेसम्म छ? यो भ्रम होइन, धेरै लामो समयसम्म कुरा, यो होइन होइन, यो तपाईँको गलत कुरा हो, भ्रम होइन, किनकि राजसंस्थाप्रतिको आस्था हो। जस्तै म राजसंस्थाप्रतिको आस्था भएको मान्छे, र अर्को कुरो चाहिँ राजाले तयारी गरेका छैनन्, राजाले भनेका छैनन् भन्ने जति पनि क्वेसनहरू आउँछ नि, राजाको चाहिँ राजसंस्था पार्टी होइन नि त। राजा राजसंस्था भने नेपाली जनताको आस्था हो, त्यो भने चाहिँ कहिले पनि त्यसले जनतालाई विभाजन गर्दैन। राजाले चाहिँ पार्टी खोलेर समूह खोलेर जस्तै साई वसतलाई अधिकार दिएर चाहिँ यो देशमा चाहिँ जनता थुपार्ने होइन। राजसंस्था भने 3 करोड नेपाली जनताको एकताको प्रतीक हो, त्यो राजा विरोधीको पनि राजा हो, त्यस कारणले चाहिँ राजाको लागि सबै समान छन्। त्यस कारणले राजा चाहिँ नेपाली जनताको निर्णयमा, नेपाली जनताले जहिले निर्णय गर्छन् तहिले चाहिँ यो देशको बागडोर सम्हाल्न तयार छन्। र जहाँसम्म लाग्यो अब हामी चाहिँ एउटा अभियन्ताको रूपमा जसरी नेपाली जनता गरिरहनु भएको छ, कहिलेसम्म त फर्किन्छ त? अनि कहिले राजा कहिले गतिमा? होइन होइन, मैले पटक पटक भनिरहेको छु कहिले के भन्ने कुरा, तपाईँले त भन्नुभएको छ अघिल्लो अन्तर्वार्तामा, यो फागुन चैत वैशाख भनेको त आन्दोलनको सिजनै हो, अब उग्र हुन्छ भनेर भनिसक्नु भएको छ। होइन, यो चाहिँ हरेक व्यवस्था परिवर्तन यही समयमा भएको छ। तर एउटा कुरा के हो भने हामीले के बुझ्न जरुरी छ भने चाहिँ कुनै पनि चाहिँ व्यवस्था परिवर्तनको समय सीमा तोक्न सकिँदैन। जनताले चाह्यो भने भोलि नै चाहिँ रातारात पनि यहाँ चाहिँ ठुलो आन्दोलन हुनसक्छ, किन जनताको आक्रोश हो, भेल फुट्नुपर्छ। अनि जनताले केही भनेका छैनन्, अन्तर्राष्ट्रिय शक्तिले भन्छ, अनि भारतका एउटा प्रदेशका मुख्यमन्त्रीले अन्तर्राष्ट्रिय समुदायलाई हामी हेर्छौँ, हामी साथमा छौँ भन्छ,
अनि अन्तर्राष्ट्रिय शक्तिको त्यो दबावमा त्यो प्रभावमा परेर आएको राजसंस्थाले मुलुकको हित गर्छ त दबाव र प्रभाव होइन जस्तै हिजो चाहिँ भारतमा कङ्ग्रेस आइ थियो अलिकति म त्यो इतिहासमा लैजान चाहन्छु भारतको भारतको कङ्ग्रेस अहिले चाहिँ यहाँ भएका आन्दोलनकारी र माओवादीले चाहिँ दिल्लीमा रहेर बाह्र बुधे सम्झौता गराएर पठायो त्यो बेला राजसंस्थालाई पनि राख्ने किसिमको सम्झौता गराएर पठायो त्यो सम्झौता गर्न पुगे चाहिँ यहाँका चाहिँ अहिलेका गणतन्त्रका मतियारहरू र त्यो बेला चाहिँ अब कङ्ग्रेसले चाहिँ एउटा राजसंस्थाप्रति एउटा इन्ट्रेस्ट राख्थेन त्यस कारणले राजसंस्थालाई चाहिँ एक किसिमको चाहिँ निलम्बित हुने अवस्था बन्यो र अहिले के छ भने चाहिँ भारतको नेतृत्व भने चाहिँ हिन्दूको संस्कारमा हुर्केको नेतृत्व छ अहिले तर त्यो हिन्दूहरूको चाहिँ एउटा सम्राटको रूपमा त्यो भारतले चाहिँ नेपालको राजालाई चाहिँ एउटा चाहिँ प्रतीकको रूपमा हिन्दूहरूको चाहिँ सम्राटको रूपमा चाहिँ त्यो भारत मान्न तयार छ जस्तै योगी आदित्यनाथ भने चाहिँ उहाँ नेपाली नागरिक सरह नै हुनुहुन्छ उहाँ र उहाँले जुन किसिमले चाहिँ राजसंस्थाप्रतिको सम्मान चाहिँ खोलेर बोल्नु भएको छ उहाँको त्यो महाबाटीले हामी सम्मान गर्न चाहन्छौँ किन भन्दाखेरि चाहिँ व्यक्ति विशेषमा नै भर पर्ने कुराहरू हुन्छ त्यस कारणले अहिलेको नेतृत्व आदित्यनाथले चाहेर नेपालमा राजसंस्था फर्किन्छ राजा फेरि पुनः गद्दीमा बस्छन् भन्नु खोज्नु मैले यो पटक पटक भनेको छु कुनै पनि अन्तर्राष्ट्रिय समुदायले चाहिँ अहिले नै चाहिँ ल चाहिँ भारतबाट चाहिँ योगी आदित्यनाथले राजालाई श्रीपद लाएर पठाएको त छैनन् तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ त्यत्रो त्यतैबाट रहेछ नि घुमिफिरी कुरा त त्यहीँबाट होइन नि यस्तो यस्तो घुमिफिरी कुरा भन्दा नि नेपालको राष्ट्रिय राजनीतिमा रको प्रभाव धेरै छ र आरएसएसलाई नि भेटेर होइन आरएसएस र त्यो त राजाको हिजोदेखिको सम्बन्ध भएको भारतमा राजाले सबलाई भेट्नुहुन्छ नि त्यो भेट्ने उहाँको निजी भ्रमण रह्यो तर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ भारतको प्रभाव र दबाव भन्दाखेरि पनि चाहिँ भारतले पनि नेताहरूले र प्रमुख भेटे भने चाहिँ त्यहाँ आलोचना गर्ने तपाईँहरू अनि राजाले गएर र एसएसएस आरएसएस प्रमुखलाई भेट्दाखेरि चाहिँ अनि तपाईँहरू चाहिँ ठिक छ भनेर गर्वसाथ भन्नुहुन्छ होइन आलोचना त हामीले गरेकै छैन नेताहरूले भारतलाई चाहिँ अब हाम्रो सिमानै सुम्पिए बेचे होइन हामीले विरोध गऱ्यौँ तर चाहिँ जस्तै अहिले हरेक नेता पार्टीको चाहिँ जिल्ला तहभन्दा माथि तेस्रो वरियताक्रमको हरेक नेता हिजो कङ्ग्रेस आएको चाहिँ सञ्चालनमा रहेको भारतको रको एजेन्ट अहिलेसम्म पनि छ त्यही मान्छे प्रधानमन्त्री राष्ट्रपति उपराष्ट्रपति भएको इतिहासहरू चाहिँ अहिले छर्लङ्ग छ नि वर्तमानमा त्यसले हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ भारतले ल्याइदिएको राजसंस्था हामी चाहिँ राजसंस्था भारतले ल्याइदिँदैछ त्यस कारणले अब हामी यहाँ तयारी गरौँ यहाँ चाहिँ बाजा गाजा तयार गरेर चाहिँ राजालाई लिन जाउँ भन्न खोजेको होइन तर भारतले जुन राजसंस्थाप्रति गर्ने जुन सम्मान छ नि त्यो अन्तर्राष्ट्रिय जगतमा जुन आयो नि त्यो ऐतिहासिक कुरा हो त्यो नेपाली जनताको पनि सम्मान हो त्यो भन्न खोजे हो हामीले र जस्तै अहिले तपाईँको चाहिँ ढुक्क हुनुहुन्छ राजसंस्था फर्किनु राजसंस्था ल्याउन लागेको मान्छे हामी त हिजैदेखि ढुक्क थियौँ नि ल्याउन सक्नुहुन्छ तपाईँ जनताको बलमा हामी तुरुन्तै फर्काउन सक्छौँ नि जनताले तपाईँलाई समर्थन गरे किन छैन नत्र भने चाहिँ आज यत्र चाहिँ साई युवा शक्तिको चाहिँ जिल्लै पछि समर्थन बन्थ्यो जनताले साथ नदिए साई युवा शक्तिको सङ्गठनमा अहिलेसम्म कति छन् लाखौँ बाँड्यो सदस्यता लाखौँ सदस्य बाँड्यो कहाँबाट चल्नु भएको छ तपाईँहरू जनताबाट चलेछौँ हामी आर्थिक रूपमा कार्यक्रम गरिरहनु भएको हुन्छ दिनै पछि कार्यक्रम गरिरहनु भएको छ हप्तै पछि कार्यक्रम छ महिनै पछि कार्यक्रम छ यी कार्यक्रमहरू गर्न आर्थिक पाटो त एकदमै महत्त्वपूर्ण मानिन्छ नि कसरी चलिरहनु भएको छ अनि यस्तो जनताले रुचाएपछि जनताले साथ दिएपछि कार्यक्रमहरू बन्छन् किनकि जनताको सहभागिता उठाइरहनु भएको छ जनताको सहभागितामा सङ्गठन बन्छ र त्यो सङ्गठनले चाहिँ साथ दिएको खण्डमा अब हामीलाई चाहिँ शान्ति नौ चाहिँ दुई चार सय सयको मान्छेको प्रोग्राम गर्न चन्दा उठाउनु पर्दैन किनकि हाम्रा चाहिँ एक्टिभ मेम्बरहरू एनी टाइम सडकमा आउन तयार छन् त्यस कारणले के छ भन्दाखेरि यस्तो हो जनताले चाहिँ आज चाहिँ 80 लाख युवाहरू बाहिर छन् होइन 80 लाखको चाहिँ त्यो युवाहरूको चाहना नेपालमा राजसंस्था पुनर्स्थापना छ त्यो सामाजिक सञ्जालमा तपाईँले पनि पाउनुहुन्छ त्यो उनीहरूको महत्त्व हो नि एउटा र त्यस कारणले के छ भने अहिले चाहिँ राजसंस्था फर्काउन चाहिँ नेपाली जनताहरूले चाहिँ भोलि हाम्रो अभियान चाहिँ अगाडि बढेको खण्डमा नेपाली जनताले मुठी दान दिएर पनि हामी चाहिँ सडकमा कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न सक्छौँ किनकि हामीलाई चाहिँ सडकको कार्यक्रम चर्काउन राजाले पैसा दिनुपर्ने विदेशीले पैसा दिनुपर्ने त्यो चाहिँ समय अहिले छैन त्यो हामीलाई चाहिँदैन हामी बरु नेपाली जनता चाहिँ 5-5 रुपियाँ 10-10 रुपियाँ उठाएर भए पनि नेपाली जनतामा चाहिँ गएर यो राजसंस्थाको कुरा बुझाएर त्यो जनताको सहयोगबाट चाहिँ हामी राजसंस्था चाहिँ फर्काउन चाहन्छौँ आन्दोलनको आँधीबेरी सिर्जना गर्दैछौँ हामीले अहिलेसम्म कति सहयोग पाउनुभयो सहयोग भने जनताको उपस्थिति ठुलो सहयोग हो जनताको चाहिँ कुनै जनताले चाहिँ 200-400 पैसा दिएर चाहिँ त्यो पैसा ठुलो कुरो होइन जनताको जुन भावना र चाहना साई युवा शक्ति नेपालमा र राजसंस्थामा छ त्यो ऐतिहासिक कुरा हो त्यो सहयोग हामीलाई मिलिरहेछ त्यो सहयोगले चाहिँ अब राजसंस्थालाई जसरी पनि फर्काउँछौँ पुनर्स्थापना गर्छौँ राजालाई गद्दीमा राख्छौँ भन्ने आँट चाहिँ मिलेको छ होइन आँट त कसरी मिल्दैन आज चाहिँ तपाईँलाई म एउटा सम्झाउन चाहन्छु हिजो चाहिँ कङ्ग्रेस एमालेको चाहिँ हिजो पार्टीको पृष्ठभूमि हेर्नुहोस् होइन
सङ्घर्षमा निरन्तरता रहेको कारणले आज काङ्ग्रेस यहाँसँग छ, कम्युनिस्टहरू नि यहाँसँग आइपुगेका छन् होइन। त्यो सङ्घर्षको कुरालाई चाहिँ हामीले उनीहरूको त्यो सङ्घर्षको कुरालाई हामी सम्मान गर्न चाहन्छौँ, तर कार्यशैली देश चल्ने कुराहरूमा उनीहरूले चाहिँ बिग्रे देशै अहिले चाहिँ अशान्त छ होइन, कानुनी राज्य छैन। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ राजसत्ता भनेको चाहिँ यही माटोको व्यवस्था हो, त्यो राजसत्ता नबुझ्ने नेपाली जनतै छैनन्। राजसत्ता नबुझ्ने नेपाली जनता को छ? त्यो राजसत्ताले निर्माण गरेको नेपाल, अनि त्यही राजसत्ता आज विदेशी डिजाइनमा नेताहरूले चाहिँ पैसा खाएर जसरी हटाए, त्यो राजसत्ता पुनर्स्थापना गर्न नेपाली जनताले बुझेर चाहिँ तन मन धनले सहयोग गर्न नेपाली जनता तयार छन्, त्यो हामीले बुझेका छौँ। हुन्छ, अब अन्तिममा छौँ, यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ? अनि सरकारप्रतिको चाहिँ आस्था र सम्मान 3 करोड नेपाली जनताको छ। अब सरकारलाई केही भन्नु भन्दा नि सरकारले चाहिँ जुन देशको दुःख पीडा र नेपाली जनताको चाहिँ सम्पूर्ण पीडाहरू चाहिँ उहाँ आफै नागरिक भएर नि बुझिबक्सिया अवस्था छ। त्यस कारण अब सरकारले सम्भवतः चाँडै यो गणतन्त्रको चाहिँ यो कोरोना भाइरसबाट चाहिँ नेपाली जनतालाई चाहिँ मुक्त गराउनुहुन्छ र चाहिँ जनताले चाहिँ राजालाई लिन जानुपर्छ र सरकार चाहिँ यो देशको चाहिँ बागडोर सम्हाल्न र चाहिँ यो राजसत्ताको इतिहासलाई पुनस्थापना गर्नको लागि चाहिँ सरकार चाहिँ जनता लिन जानुपर्छ भन्नाले जनताले नागार्जुन गएर चाहिँ ल्याएर नारायण हृदयमा राखिदिने हो राजा, निर्मल निवास गएर ल्याउने, निर्मल निवास, निर्मल निवास जाने, किनकि अब यो गद्दी र श्रीपेजको चाहिँ आवश्यकता राजा ज्ञानेन्द्रलाई भन्दा नेपाली जनतालाई बढी हो नि त, किन भन्दाखेरि त्यो एउटा राष्ट्रिय एकताको प्रतीक हो। राजा ज्ञानेन्द्र त पात्र मात्रै हुन्, त्यसैले म ज्ञानेन्द्र सरकारप्रति चाहिँ उच्च सम्मान गर्दै नेपाली जनताले चाहिँ राजसत्ता चाहिँ नेपाल र नेपालीको लागि फर्काउन जरुरी भइसकेको छ, चाँडै गरौँ भन्न म आग्रह गर्न चाहन्छु। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद।